यति बेला लकडाउन देशमा भएको 15 दिन पुगेको छ र तेस्रो चरणमा यति बेला लकडाउन चलिरहेको छ भन्दा अब फरक पर्दैन, किनभने पहिलो पटक सरकारले एक साताको लागि गरेको थियो, त्यसपछि फेरि एक साता थपियो र फेरि अर्को साता थप्दा यति बेला तेस्रो चरणमा पुगेको छ र 15 दिन भइसकेको छ लकडाउनको सुरु भएको। र प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रको नाममा देशवासीको नाममा सम्बोधन गर्दै उहाँले सबैलाई सुरक्षित रहन पनि आग्रह गर्नुभएको छ। र यही बिचमा अब हामी कुराकानी गर्दैछौँ यति बेला बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीजीसँग। शिवराजजी, हजुर हजुर, यहाँलाई यो समाचारमा स्वागत छ। धन्यवाद। यो बुटवल उपमहानगरपालिकामा अहिलेको यो लकडाउन चलिरहँदाको स्थिति के रहेको छ, एकपटक जानकारी गराइदिनुहोस् न। अहिले हाम्रो सबै ठाउँमा लकडाउनलाई राम्रोसँगै पालना भएको देखिएको छ र राहत कार्यक्रम पनि हामीले टोल संस्थाको सभापति र वडा समितिको समन्वयमा अगाडि बढाएका छौँ र राहतको कार्यक्रम पनि हाम्रो लगभग 80% सम्पन्न भइसकेको छ। अब 20% बाँकी छ पहिलो तथ्याङ्कमा। राउन्ड फिगरमा 7,000 दैनिक जलाधारी श्रमिक दाजुभाइहरूलाई राहत वितरण गर्ने काम भएको छ र राहत वितरणमा यहाँका संस्था व्यक्ति व्यक्तित्व व्यवसायीहरू सबैको राम्रो सहभागिता भएको छ। जस्तो अहिलेको समयमा चाहिँ यो लकडाउन चलिरहँदाखेरि बुटवलमा चाहिँ एकदमै धेरै उल्लङ्घन भएको छ भन्ने समाचारहरू पनि सुनिएको छ। सुरुकालमा चाहिँ यो तरकारी हाम्रो जुन मण्डी छ, फलफुल र तरकारी केन्द्र, त्यो केन्द्रमा हरियो तरकारीका लागि रिटेल व्यापारी र खुद्रा व्यापारी ग्राहकहरूको घुइँचो भएका कारणले थोरै गुनासो पनि थियो र त्यसलाई व्यवस्थापन गर्न उठाएर भइसकेपछि अहिले त्यसलाई हामीले बन्द गऱ्यौँ। बन्द गरेर अहिले हाम्रा छिमेकी र नगरभित्रका कृषिजन्य उत्पादन गर्ने हरियो तरकारी उत्पादन गर्ने किसानहरूलाई साइकलमा ठेलामा ल्याउने र उहाँहरू कहाँ भएको तरकारीको समेत फोन नम्बर राखेर हामीले चाहिँ व्यवस्थापन गरिसकेपछि जुन टोललाई तरकारी चाहिन्छ सोझै त्यो फोन नम्बरमा फोन गर्नुहुन्छ र उहाँहरूले साइकलमा त्यही टोलमा सोझै ल्याउनुहुन्छ। त्यसरी अहिले त्यो व्यवस्थापन गरिसकेपछि धेरै राम्रो भएको छ। अब यो राम्रो सँगसँगै जस्तो विदेशबाट आउनुभएका नागरिकहरूको अवस्था के छ, कति हुनुहुन्छ कि हुनुहुन्न? अहिलेसम्म हामी कहाँ चाहिँ 135 जना आफ्नै होम क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसमध्ये धेरैको 14-15 दिन अब लगभग पुगिसक्यो। त्यसमध्ये चाहिँ 4 जनालाई ज्वरो आएको अवस्थामा 4 जनामध्ये चाहिँ खास बुटवल उपमहानगरपालिकाका अहिले चाहिँ 3 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ र 3 जना क्वारेन्टाइनमा हुनुहुन्छ। यसरी अहिले यो पछिल्लो दोस्रो चरणमा प्रवेश गरिसकेपछि आम नगरवासी पनि अत्यन्त चेतनशील हुनुभएको छ र टोलवासीहरू, टोल संस्थाहरू, वडा समितिहरू, सामाजिक सङ्घ संस्था, क्लब सबै लाग्दाखेरि स्थिति सामान्यकरण र अलि अनुशासनपूर्ण देखिएको छ। जस्तो क्वारेन्टाइनमा आफै बस्नु भएको भनेको आफ्नै घरमा बस्नु भएको भन्नुभएको हो कि तपाईँ? हो, होम क्वारेन्टाइनमा 35 जना बस्नु भएको छ अहिलेसम्मको हाम्रो तथ्याङ्कमा र अहिले व्यवस्था गरिएको क्वारेन्टाइनमा 3 जना हुनुहुन्छ। अब होम क्वारेन्टाइनमा बस्नेहरूको लागि चाहिँ होम क्वारेन्टाइनमा बस्ने जो हुनुहुन्छ उहाँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूको स्वास्थ्य जाँच लगायतका जति पनि सोधी खोजी अनुसन्धान हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले गरिरहनु भएको छ कि छैन? अब हाम्रो डाटा कलेक्सन हुँदैछ, बल्ल हाम्रो अस्ति आइतबारदेखि ल्याब सुरु भयो र अहिले प्राइभेट सेक्टरको एउटा ल्याबले पनि त्यो कोरोना परीक्षण गर्ने हामीसँग छ भनेको छ। त्यसलाई चाहिँ सरकारी निकायबाट तपाईँ अथोरिटी लिएर आउनुहोस् त्यसपछि भनेर उहाँलाई भनिएको छ। यो विज्ञहरूको सल्लाह अनुसार मात्रै गर्नका लागि उहाँहरूको अब प्रदेश सरकारको तर्फबाट ती जो विदेशबाट आउनुभएको छ उहाँहरूको पहिलो चरणमा त हामी अहिले ज्वरो आएकोहरूकै ल्याब टेस्टमा व्यस्त छौँ। यो चरण पछि उहाँहरूको चाहिँ चरणमा प्रवेश गर्ने प्रदेशको चाहिँ
मिटिङबाट चाहिँ अगाडि बढेको छ। जस्तो हिजो मात्रै एउटा तपाईँहरूकै छिमेकी नगरपालिका देवदह नगरपालिका स्थित शीतल नगरको एकजना क्वारेन्टाइनमा बसिरहनु भएको एकजनाले भन्दै हुनुहुन्थ्यो कि अब 14 दिन भयो मलाई कसैले केही गरेको छैन, वडाबाट कोही सोध्न आउनु भएको छ तर 14 दिनसम्म ननिक्लिनु भनेर जानुभयो, अरू केही पनि भएको छैन, अब मैले कसरी थाहा पाउने कि म सुरक्षित छु भनेर कतैबाट पनि त्यस्तो सोधीखोजी भएको छैन भन्दै हुनुहुन्थ्यो, त्यो खालको स्थिति छ कि छैन भन्ने कुरा। यो हाम्रो पहिला त ज्वरो आएकालाई नै पहिलो प्रायोरिटीमा हेर्नुपर्ने भएको हुनाले उहाँहरूलाई ज्वरो नआएको कुनै सङ्केत नदेखेको अवस्थामा उहाँहरू सुरक्षित छै छैन भन्ने कुराको अब बल्ल ल्याब आएको हुनाले अब यो ल्याबबाट चाहिँ पहिला बिरामीहरूको भएपछि त्यसको क्षमता अनुसार क्रमशः क्वारेन्टाइनका लागि चेक गर्ने दोस्रो चरणमा प्रक्रिया अगाडि बढाउने भन्ने प्रदेश सामाजिक मन्त्रालयको कुरा छ। धेरै धेरै धन्यवाद शिवराजी यहाँलाई जानकारीको लागि। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो शिवराज सुवेदी, रूपन्देही जिल्ला स्थित हामीले शिवराज सुवेदीजीसँग कुराकानी गर्यौँ। यति बेला हामीले यो समाचार मार्फत देशमा महामारीबाट सबैजना बस्नुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारले जुन पहल गरिरहेको छ लकडाउन लगायतका अन्य स्वास्थ्यसँग सम्बन्धित सेवाहरूको लागि यसलाई पालना गर्दै सबैजना बसिरहेको अवस्थामा स्थिति कस्तो रहेको छ भन्ने विषयमा चाहिँ हामीले हरेक व्यक्ति व्यक्तिको आवाज चाहिँ सञ्चार क्षेत्रबाट जाओस् यो सञ्चार माध्यमबाट भनेर चाहिँ हामीले हरेक क्षेत्रका हरेक व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ, जस्तो सरकारवाला सम्बन्धित निकाय राजनीतिक दलका शीर्ष दलका नेतादेखि लिएर विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू त्यसै गरी पीडित व्यक्तित्वहरू सबैको आवाज हामीले समाचार मार्फत नै यति बेला टेलिफोन सम्पर्क मार्फत पुर्याइरहेका छौँ र के कस्तो खालको स्थिति भइरहेको छ भन्ने विषयमा हामीले निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहेका छौँ। Stay connected.